हेलो गाइज, आज मैले फेरि तपाईहरुको सामुन्ने एउटा नयाँ चीज लिएर आएको छु अनबक्सिङ गर्नलाई। स्यामसङको ग्यालेक्सी वाच 4 हुन त अहिले 5 आइसकेको छ। यो खासै नयाँ चीज त होइन, तर पनि यसको नेपालीमा धेरै भिडियोहरु बनेको छैन र मैले एउटा नेपालीमा भिडियो बनाम भनेर मेरो प्लान थियो। यो अनबक्सिङ गर्नुभन्दा पहिला तपाईहरु तल भएको कालो सब्स्क्राइब बटनलाई क्लिक गरिदिनु होला, मेरो भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। मैले धेरै भिडियोहरु बनाइसके। तपाईहरु सामुन्ने केही चीजहरु मेरो कमी कमजोरीहरु छ भने प्लिज कमेन्टमा मलाई बताइदिनु होला, ताकि मैले त्यो चीजहरु सुधार्दै लान सक्छु। तपाईहरुकै लागि, तपाईहरुकै सेवाको लागि म यो च्यानल खोलेर बसेको छु। मैले तपाईहरुलाई रिभ्युजहरु दिने गरेको छु, मैले तपाईलाई अनबक्सिङ गरेर दिने गरेको छु। अब आउनुस् यसको अनबक्सिङ गरौँ। ग्यालेक्सी वाच 4 को बक्स एकदमै राम्रो गुड क्वालिटीको बाहिरबाट छ। अब भित्र मटेरियल के छ आउनुस् हेरौँ यसको अनबक्सिङ गरेर। अब यसको मैले अलरेडी सील यहाँनिर फुटाइसकेको छु। अब आउनुस् यसको हामी अनबक्सिङ गरौँ। This is brand new Galaxy 4 र यो यस्तो छ, पुरै ब्ल्याक फिनिशमा, साइडमा म्याट ब्ल्याक छ। यसको ब्यान्ड पनि सिलिकन ब्यान्ड छ, एकदम क्वालिटेटिभ ब्यान्ड रहेछ। त्यसपछि अब यसको बाँकी यहाँनिर स्यामसङको एउटा बक्स छ। यो बक्समा आउनुस् खोलेर हेरौँ। यहाँनिर केही पेपर वर्क्स छ, स्यामसङको वारेन्टी कार्ड र त्यस्तै गरी यो प्रोडक्टको बारेमा इन्फर्मेसन होला। अब यतापट्टि खासै केही पनि छैन। अर्को पार्टमा, अर्को साइडमा यसको यहाँनिर एउटा अर्को बक्स छ र यो बक्समा चार्जर छ यसको, र यो छ स्यामसङको ग्यालेक्सी 4 वाचको चार्जर। र यो चार्जर पनि यूएसबी टाइपको छ, यूएसबी टाइप यसको चार्जर छ। अब यो सबलाई साइड गरौँ। अब यसलाई अन गरौँ हामी। स्यामसङ यो देखिरहनु भएको छ गाइज, एकदमै प्रिमियम लुक छ यसको। वाउ, यो एकदमै राम्रो लुक छ यसको। यसको ब्यान्ड पनि राम्रो छ। यो 44 mm को वाच हो। यो तपाईको सिक्योर्ड बाई नक्स स्यामसङ ग्यालेक्सी। यो वाटर रेसिस्टेन्स पनि छ र यसमा हामी स्ट्रेसहरु, हाम्रो दिमागमा कतिको स्ट्रेस छ भन्ने कुरा पनि यसले बताउँछ। अब यसलाई अन गरौँ। वेलकम। अब यो वेलकम भयो। यसलाई माथि सारौँ। ल्याङ्ग्वेजमा यसलाई हामी गरौँ इङ्ग्लिस। ठीक छ, ओके। अब यसलाई ब्याक गरौँ। गेट स्टार्टेड इन द वेब एप अन योर फोन। अब हामीले ग्यालेक्सी फोन ल्याउनु पर्यो। ग्यालेक्सी फोन ल्याएर यो नजिक ल्याउने बित्तिकै न्यू डिभाइस हैज बीन फाउन्ड भनेको छ। नाउ कनेक्ट गरेँ मैले ग्यालेक्सी वेयरेबल र यो अपडेट मागिरहेको छ। यसलाई अपडेट गरिदिउँ। यो अब सेटिङ हुँदैछ। सेटिङ भइसकेपछि अब अगाडि र यो कनेक्ट भइसकेको छ। यु आर अल सेट। स्टार्टिङ र यसमा स्टार्ट एकछिनमा हुन्छ। यो यसलाई एकदम हातमा लगाइहाल्न मन लाग्यो मलाई। यो चाहिँ नयाँमा अलिक गाह्रो हुँदो रहेछ यो लगाउनलाई। यसको सिलिकन नयाँ भएर र यो मैले लगाएँ र एकदम फिट बस्यो मेरो हातमा। स्टार्ट, स्वाइप,
यसमा हामीले अब सबै चिज यसमा गर्न मिल्छ। फोन कल यसबाटै गर्न मिल्छ। यसको वाच फेस यस्तो छ। नोटिफिकेसनको लागि हामीले यताबाट स्वाइप गर्नु पर्यो र त्यस्तै गरी स्वाइप राइट ट्याप नोटिफिकेसन यस्तो छ। अब यो माथिबाट यो डेली एक्टिभिटीहरू भयो। होम कीले हाम्रो फेस वाच ल्यायो। डोन्ट मिस अ थिङ, द ओरेन्ज डट इन्डिकेट्स न्यू नोटिफिकेसन। अब हेरौँ के नोटिफिकेसन रहेछ। अब यो हामी यसरी पनि यसलाई पहिला अर्को वाच 4 को अर्को मोडलमा यसरी घुमाउने छ भने यसमा चाहिँ हामीले यसरी यहीँबाट स्क्रिनमै अब स्ट्रेस मेजर गरौँ मेरो। हेर्नुहोस् गाइज अहिले कति स्ट्रेस छ ममा। ओहो यो स्ट्रेस त बढ्दै गइरहेको छ। म एकदमै स्ट्रेसमा छु अहिले। यो त झन् बढिरहेछ मतलब म एकदम तनावमा छु अहिले। खोइ स्ट्रेसमा छ म, मेरो स्ट्रेस हाई लेभलमा छ गाइज। मलाई सास फेर्न भनिरहेछ। मैले सास फेरिरहेको छु। ओके यो छँदैछ। अब अर्को यसको के छ हामी चेक गर्छौँ। यसमा पावर अन अफ छ, डु नट डिस्टर्ब छ, सेटिङ भयो यहाँबाट। यो सम्पूर्ण चिज छ। टर्च लाइट छ। मोबाइलको हामीले क्यामेरा पनि यहाँबाट कन्ट्रोल गर्न मिल्छ। यसलाई यता सारौँ। एरोप्लेन मोड पनि छ। हामीले यहीँबाट यो थिएटर मोड हो। यो टर्न अन नाउ, अहिले अफ गरिदिउँ यो। अब यसरी ब्याक गरौँ यसलाई। त्यस्तै गरी डेली एक्टिभिटी यहाँ छ। वकिङ, रनिङ, साइक्लिङ छ। बडी कम्पोजिसन, बडी कम्पोजिसनमा के छ गाइज, मेल। यो ओके यो हाइटहरू मिलाउनु पर्ने छ। त्यसपछि यो छ डेली एक्टिभिटी, बडी कम्पोजिसन, स्लिप, त्यसपछि वेदर, त्यसपछि यो इभेन्ट्सहरू, त्यसपछि हार्ट रेट छ, त्यसपछि स्ट्रेस छ, त्यसपछि अब यसमा हामीले एड गर्न पायौँ के गर्नु छ भनेर। अब यसमा धेरै फङ्सनहरू छ गाइज। हामीले यो अब स्विमिङ गर्दा पनि हामीले यो युज गर्न पायो। स्विमिङ गर्दा पनि हामीले यो वाटर रेसिस्टेन्स छ। त्यसपछि यसमा इनकेस पानी छिरेछ भने पनि एउटा सफ्टवेयर यसको आउँछ, जुन सफ्टवेयरबाट हामीले यसरी पानी निकाल्न पनि मिल्छ। यसको यहाँ साइडबाट पानी फालिदिन्छ यताबाट। त्यस्तै गरी यो वाचको अरू युजेस भनेको जस्तै हामी फर इक्जाम्पल हामी एकदम एक्सर्साइजहरू गरिरहेछौँ भने त्यतिखेर एकदम यसको पर्पस एकदम राम्रो छ, यसको युजेस राम्रो छ। अब यसमा फोन कलहरू पनि यहीँबाट गर्न मिल्छ, म्यासेजको रिप्लाई यहीँबाट गर्न मिल्छ, हामीले फोन कल उठाउन मिल्छ, सबै काम हामीले लगभग यहीँबाट गर्न मिल्छ। र यो वाच एकदमै राम्रो छ। र स्यामसङ ग्यालेक्सीको हाई एन्ड मोबाइलहरूमा हामीले एउटा चिज के भेट्छौँ भने पावर सेयरिङ अप्सन हुन्छ। जस्तै मानौँ फर इक्जाम्पल यसको हामीले ब्याट्री कम छ भने हामीले यसरी यो गरेर हामीले यताबाट अब यसलाई यहाँ राख्यौँ भने यो पावर सेयरिङ पनि हुन्छ। यो यसरी राख्यौँ भने पावर सेयरिङ हुन्छ भन्नाले यसमा भएको पावर अब यो वाचमा आउँछ। Put the center of your phone to back another device. अब यो चार्ज भइरहेको छ। है यसरी यो चार्ज पनि गर्न सक्छौँ हामी। चार्ज भइरहेको थियो, चार्ज पनि गर्न सक्छौँ। त्यस्तै गरी यो एकदमै वाच पनि एकदम राम्रो छ, एकदम प्रिमियम लुक्स छ यो वाचको। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ म्याट फिनिस हैन। त्यस्तै गरी यहाँनिर तपाईँको एकदम राम्रो छ, डिस्प्ले पनि राम्रो छ।
ओरेन्ज कलरको सुरुमा फेस वाच छ, हामीले यो यहाँबाट चेन्ज गर्न पाउँछौँ सबै। यो हामीले यहाँबाट वाचको फेसेसहरू हामीले यहाँबाट चेन्ज गर्न पाउँछौँ र एकदम इन्स्ट्यान्ट चेन्ज हुन्छ। यो तपाईले देख्न सक्नुहुन्छ, एकदम इन्स्ट्यान्ट चेन्ज हुन्छ। यो एकदमै राम्रो टाइपको, मलाई चाहिँ एकदम यसको फिलिङ्स एकदम राम्रो लाग्यो मलाई। तपाईहरुले यहाँ धेरै वाचको फेसेसहरू छ जुन तपाईले चेन्ज गर्न पाउनुहुन्छ। यहाँ तपाईको धेरै नै छ र अझ तपाईले डाउनलोड पनि गर्न मिल्छ। यो डाउनलोड गर्न पायो, केही पेड छ केही फ्री छ, त्यो हिसाबले छ सबै गाइज। र अहिले यो वाचको यति नै छ जानकारी मसँग, मैले तपाईहरुलाई यति नै चीज बताउन सके। अरू केही भयो भने म तपाईहरुलाई स्योर बताउँछु। अब अनबक्सिङ हाम्रो लगभग यति नै हो। मैले लगभग तपाईहरुलाई बताएँ यसको जानकारीहरू। अरू पनि यसमा धेरै चीजहरू छ जुन हामीले बुझ्न जरुरी छ, बुझ्न यो यसको प्राइस अबाउट 36 to 37,000 छ नेपालमा। इन्डियामा अलिक सस्तो छ, तर कस्टमहरूले गर्दाखेरि अलिकति महँगो हुन जान्छ यसको प्राइस। र यो भिडियो अनबक्सिङको हामी आजलाई यही कम्प्लिट गर्छौं। आउँदो मङ्सिर 4 मा चुनाव हुन गइरहेको छ। यसमा हाम्रोलाई हैन राम्रोलाई भोट दिउँ। हामी धेरै पछाडी परिसकेको छौं, हाम्रो देश धेरै पछाडी परिसकेको छ। म तपाईहरुलाई रिक्वेस्ट गर्छु यो पल्टको हाम्रो उम्मेदवार, हामीले छान्ने उम्मेदवारहरू सही होस् र जसले गएर संसदमा हाम्रो मागहरू पूरा गरोस्, हाम्रो देशलाई डेभलप गरोस्। मेरो यही इच्छा छ, चाहना छ, तपाईहरुको पनि यही होला। त्यही भएर हजुरहरुले भोट हाल्दाखेरि एकदमै विचार गरेर हाम्रोलाई होइन राम्रोलाई भोट गरौँ। यो मैले अलिकति थपे मात्र यो कुरा, किनभने अहिले ट्रेन्डिङमा चलिरहेछ हाम्रो चुनावको प्रचार प्रसारहरू। अहिलेलाई म बिदा चाहन्छु। मेरो च्यानलहरूलाई लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला। हस्त, नमस्ते।